नमस्कार, हजुरहरूलाई स्वागत छ अर्याल्स किचनमा। आज हामी नेपाली दही राखेर बनाउने अचार पालपाली चुकौनी बनाउँदैछौँ। आशा छ हजुरहरूलाई यो चुकौनीको रेसिपी मन पर्नेछ। चुकौनी बनाउन चाहिने सामग्रीहरू यस प्रकार छन्: 3वटा उसिनेको आलु, 1 कप काँक्रो, आधा कप सेतो वा रातो प्याज, 1 र आधा कप दही, आधा चिया चम्चा मेथी, आधा चिया चम्चा जिरा, स्वाद अनुसार नुन, 1 चिया चम्चा बेसार, 2 टेबल चम्चा हरियो धनियाँ, 4वटा सुकेको खुर्सानी, 2वटा हरियो खुर्सानी, 2 टेबल चम्चा कागतीको रस। यदि हजुरलाई अलि धेरै नै पिरो खान मन पर्छ भने 1 चिया चम्चा धुलो खुर्सानी राखेर मिक्स गर्ने। यसरी सबै आलुलाई क्युब साइजमा काटिसकेपछि काटेको प्याज, काँक्रो, नुन, कागतीको रस, दहीलाई चम्चाले राम्ररी फेटेर यस्तो लसाइलो भएपछि राख्ने। अब यही चम्चाले राम्ररी मिक्स गर्ने। अब अचार धान्नलाई तातो प्यानमा तेल राख्ने। मैले यहाँ 1 टेबल चम्चा सनफ्लावर ओइल र 1 टेबल चम्चा ओलिभ ओइल राखेको छु। मस्टर्ड ओइल छ भने 2 टेबल चम्चा राख्ने। ओलिभ ओइल चाँडै डढ्ने भएकोले मैले यहाँ 2 थरी तेल राखेको छु। तेल राम्ररी तातेपछि मेथी राख्ने। मेथीलाई कालो हुन्जेल फुराउने र जिरा, सुकेको हरियो खुर्सानीको टुक्रा तेलमा राख्ने। सबै राम्ररी फुरेपछि अघि मिक्स गरेको अचारमा बेसार राख्ने अनि बेसारमाथि नै तातो तेल राख्ने। अब चम्चाले वा हातले राम्ररी मिक्स गर्ने। अलिअलि आलुलाई मिचिदिने। यसरी मिचिदिएमा लपक्क र बाक्लो भएर आउँछ। हरियो धनियाँ माथिबाट राखेर सजाउने। चुकौनी बनाएको आधा घण्टापछि सर्भ गर्दा नुन अमिलो सबै मिलेर अझ स्वादिलो हुन्छ। मैले यहाँ खानालाई रेडी गरेकी छु। हजुर पनि यसरी नै पालपाली चुकौनी बनाउनुहोस्, खानुहोस् र पालपाली चुकौनीको आनन्द मजाले लिनुहोस्। जाँदा जाँदै हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। हजुरको अमूल्य समयको लागि धन्यवाद। नमस्कार।